नेपाल रिपब्लिक मिडियाले आयोजना गरेको आजको यस नागरिक संवाद कार्यक्रममा पाल्नुभएका प्रदेश नम्बर एकका विभिन्न स्थानीय निकायका स्थानीय प्रमुख जीवहरू, विभिन्न महानुभाव उद्योगपति जीवहरू, यस नेपाल रिपब्लिक मिडियाकी निर्देशक जीव, नागरिक दैनिकका प्रधान सम्पादक जीव लगायत सम्पूर्ण सहकर्मी मित्रहरूलाई मैले आयोजकको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। नागरिक संवाद कार्यक्रम हामीले विगतमा सङ्घीय राजधानी काठमाडौँमा गर्दै आएको कार्यक्रमकै सिलसिला हो। यसपालि हामीले यो कार्यक्रम प्रदेश नम्बर एकको राजधानी विराटनगरमा गर्दैछौँ। यहाँका प्रदेश नम्बर एकका स्थानीय सरकारहरूले, स्थानीय सरकार प्रमुखहरूले यहाँको जनताको जीवनस्तर उकास्नको लागि गर्नुभएको सामाजिक आर्थिक पूर्वाधार विकासमा गर्नुभएको योजनाहरूलाई हाम्रो मिडियाको मार्फतबाट देशभर र विदेशमा समेत संसारभर रहनुभएका नेपाली माझ हाम्रो मिडिया मार्फत पुर्याउने जमर्को गर्दैछौँ आज। यसै सिलसिलामा हामीले धेरै बोल्नुभन्दा पनि यहाँका कुरा धेरै सुनेर त्यही कुरालाई हामीले संसारभर लैजाने हाम्रो जमर्को हो। आजको यस कार्यक्रम मा आफ्नो स्वागत मन्तव्य लगायत आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु हुन यस नेपाल रिपब्लिक मिडियाकी निर्देशक शोभा गेवालीज्यूलाई म निमन्त्रणा गर्दछु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय पाहुनाहरूलाई पनि म हार्दिक अभिवादन तथा स्वागत गर्न चाहन्छु। त्यस्तै यहाँ उपस्थित हुनुभएको नेपाल रिपब्लिक मिडियाका नागरिक दैनिकका वरिष्ठ सम्पादक गुरुराज लुइटेज्यूलाई पनि म न्यानो अभिवादन साथै स्वागत गर्न चाहन्छु। त्यस्तै गरी सुयस गेवाली नागरिक नेटवर्कका डिरेक्टर सुयस गेवालीलाई पनि म न्यानो अभिवादन साथै स्वागत गर्न चाहन्छु। नेपाल रिपब्लिक मिडियाका सहकर्मी साथीहरूलाई पनि म न्यानो अभिवादन तथा स्वागत गर्न चाहन्छु। र आज यस मञ्चमा यहाँ आउनुभएका हाम्रा आदरणीय पाहुनाहरूलाई पनि स्पेसल विशेष स्वागत तथा अभिवादन गर्न चाहन्छु। नेपाल रिपब्लिक मिडिया स्थापना कालदेखि भ्रष्टाचारको विरुद्ध नागरिक, जहाँ नागरिक त्यहाँ नागरिक, जहाँ नागरिकको आवाज त्यहाँ नागरिक भन्ने आदि विभिन्न कुराहरूले एउटा पत्रकारिताको धर्म निभाउँदै आएको छ। त्यसै प्रसङ्गमा हामीले विगत वर्षदेखि विगत समयदेखिबाट हामीले के अरे स्थानीयसँग नागरिकलाई पनि जोड्दै आएका छौँ। र यो वर्षेनी हुने कार्यक्रम हो हाम्रो। विकास भइरहेको छ, विकास केमा भइरहेको छ, कसरी भइरहेको छ, केलाई फोकस गर्नुपर्ने हो भन्ने कुरामा हामी आवाज उठाउँदै आएको छु। म आजको यस प्रोग्रामको लागि हिजो आइपुगे विराटनगरमा। सरसर्ती हेर्दाखेरि 6 वर्ष अगाडि म विराटनगर आएको थिएँ। त्यतिखेर विराटनगर सहर मलाई वाम लागेको थिएन। घरहरूमा यत्तिकै लेउ लागेको, फाटफुट घर, त्यति उत्साह, त्यति जाँगर त्यति लागेन। तर पोलिटिसियन नेताहरू हेर्दाखेरि प्राय सबैजना यहीँबाट आउनुभएको थियो। काठमाडौँमा जनताको लागि आवाज उठाउने, विकासको लागि आवाज उठाउने विगत कयौँ वर्षदेखि विराटनगरबाटै आउनुभएको छ। मलाई अचम्म लाग्थ्यो। अनि मैले गएर सोध्थेँ पनि प्रश्न, विराटनगर त झन् नेपालगञ्ज जनकपुरहरूभन्दा राम्रो हुनुपर्ने, तर मैले राम्रो देखिनँ। किन यस्तो भएको? अब पोलिटिकल हिसाबले अहिले पनि भने विश्वेश्वर बाबुदेखि, गिरिजा बाबुदेखि सबैजना यहीँको। किन आफ्नो बस्ने घर आँगन जसले राम्रो गर्दैन उसले देशमा सम्पूर्ण जनतालाई राम्रो गर्छु भनेर कसरी प्रतिबद्धता गरे होला? किन यस्तो भयो होला भनिकन मैले यो बारम्बार यो प्रश्न गर्थेँ। तर 6 वर्षपछि आज म यहाँ आएँ। हिजो मेरो साथीभाइहरूसँग बसेर कुरा गरेँ यहाँको, अनि आफैले पनि हेरेँ घर घरमा बाटो बाटो मात्र होइन, विराटनगरमा पिच रोड पनि गइसकेको रहेछ। अनि व्यवस्थित घरहरू पनि देखेँ, नयाँ नयाँ बिल्डिङहरू पनि देखेँ,
ओहो साँच्चै के यो 5-6 वर्षमा त पेन्डेमिक हुँदा पनि विराटनगर त व्यवसाय अरू अरू कुराहरूले पनि राम्रो भएको देखियो. मैले मेरो मैले आफैले भए देखेको अनुभव मैले यहाँहरू समक्ष राखेँ. आजको हाम्रो यो नागरिकसँग स्थानीयको छलफल भनौँ कुराकानी भनौँ होइन, अब यहाँहरूले काम गरिरहनु भएको छ, के केमा गरिरहनु भएको छ, काम गर्नलाई कुनै बाधा अडचन भएको छ कि छैन, यस्ता प्रश्नहरू हामीले हाम्रो नेपाल रिपब्लिक मिडियाका विज्ञ व्यक्तिहरूले प्रश्न गर्नुहुन्छ. त्यो प्रश्नहरू गएर हाम्रो नेसनल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा निश्चय पनि जान्छ र हाम्रो एजुकेसन शिक्षामा के कति भइरहेको छ र त्यस्तै गरी स्वास्थ्यमा के कति विकास भएको छ, व्यवसायमा के कति विकास भएको छ भन्ने कुरा पनि नागरिकले जान्न चाहन्छ. किनभने कुनै पनि लिडर आउँदा म घर घर हरेक घरमा एउटा धारा जुन सापाङ जुन धरानकोले भन्नुभयो हरेक घर पछि एउटा धारा होइन त्यो भएको छ, त्यो प्रतिबद्धता हुन्छ कि हुँदैन. अनि त्यस्तै गरिकन एजुकेसन अहिले केजरीवालको मोडल अहिले हाम्रो नेपालमा पनि धेरै ल्याउनु भएको छ. सरकारी स्कुल चाहिँ राम्रो हुनु पर्यो, सरकारी स्कुल त्यस्तो स्कुल हो जहाँ चाहिँ सर्व सामान्य व्यक्तिले पनि त्यहाँ एजुकेसन लिनुपर्ने हुन्छ, शिक्षा लिनुपर्ने हुन्छ. यदि हामीले सरकारी स्कुलको गुणस्तर राम्रो गर्न सक्यौँ भने त्यो निश्चय पनि हामी देशवासीहरू अवेरनेस हाम्रा जनचेतना फैलिन्छ, हाम्रो शिक्षा जब शिक्षाको ढोका खुल्छ हामी अगाडि बढ्न सक्छौँ. त्यस्तै स्वास्थ्य, स्वास्थ्यमा पनि निरोगी हुनु पर्यो. शिक्षा आइसकेपछि स्वास्थ्य पनि निश्चय पनि जब मान्छे चेतना फैलिन्छ त्यसपछिबाट उसको स्वास्थ्यको कुराहरू पनि अगाडि बढ्दै जान्छ. त्यस्तै विकास, किनभने कुनै पनि कार्य अगाडि बढ्नको लागि विकास हामी सबले व्यवसाय गर्न पनि आवश्यकता हुन्छ. किनभने जब हामीसँग फाइनेन्स वित्तीय सजिलैसँग आउन सक्छ त्यसपछि हामीले घर परिवार समाज सबलाई अगाडि बढाउन सक्छौँ. यही तिनवटा कुराहरूमा चाहिँ हाम्रो नगर प्रमुखहरूले नगर उपप्रमुखहरूले कसरी लैजानु भएको छ, उहाँ अहिले उहाँहरू यो एउटा कार्यकाल सिद्धियो 5 वर्षको, अब अर्को कार्यकाल सुरु भएको छ. हाम्रो उपसङ्घीय व्यवस्था लागेपछि यो नगर प्रमुखहरूको अर्को कार्यकाल चाहिँ यो 5 वर्षको हुन्छ. उहाँहरूले आफ्नो योजनाहरू कसरी बनाइरहनु भएको छ, उहाँहरूले जनतालाई दिएको प्रतिबद्धता कसरी अगाडि बढाइरहनु भयो, के साँच्ची नै अगाडि दौडिरहनु भएको छ, दौडिरहनु भएको छ, कार्य गरिरहनु भएको छ भनेदेखि हामीले त्यो कुराहरू चाहिँ जनमानसमा साथै केन्द्रमा झकझकाउने काम पनि हामी पत्रकारिता मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा ल है फलानु एक प्रदेशमा यस्तो भइरहेछ, 2 नम्बर प्रदेशमा यस्तो भइरहेछ अथवा 3 नम्बर प्रदेशमा यस्तो भइरहेछ भन्ने कुराहरू हामीले गर्छौँ. र एउटा कम्पिटिसन पनि जब मेरो हातमा सत्ता छ म एउटा अभिभावक भएको छु भनेदेखि मैले काम पनि राम्रोसँग गर्नुपर्छ. हाम्रो जिम्मा के हो, हाम्रो अभिभावकत्वमा हामीले गर्नुपर्ने कार्य के हो त्यो हामीले आफूलाई जहिले पनि एनालाइसिस गरेर अगाडि बढ्नुपर्छ. एउटा मैले भनिहालेँ एउटा शिक्षाको लेभललाई अगाडि बढाउनुपर्छ. ए विराटनगरकै कुरा सुन्दाखेरि चाहिँ मैले के देखेँ भनेदेखि चाहिँ जस्तो यहाँ मधेसतिर चाहिँ हाम्रो बाढीले चाहिँ हैरान गरेका हुन्छ, त्यो बाढीलाई व्यवस्थित गरेर त्यसलाई कसरी अगाडि लाने त्यो कुरा पनि नगर प्रमुखहरूले प्रतिबद्धता गर्नुभएको छ, त्यसमा पनि फोकस छ. अहिले मैले नागेशजीकै अगाडि पनि यो कुराहरू गर्न खोजेको थिएँ तर उहाँको कार्यव्यस्तताले गर्दाखेरि उहाँलाई मैले उहाँको अगाडि भन्न पाइनँ. तर आफूले लिएको प्रतिबद्धताहरू अगाडि बढाउनु पर्छ. त्यसमा जहिले पनि पत्रकारिता एउटा नेसनल डेली जहिले पनि यहाँहरूको अगाडि हुन्छ, यहाँहरूले बोलेका कुराहरू यहाँले गरेका कार्यहरूलाई जहिले पनि राष्ट्रिय पत्रिकाहरूले अगाडि ल्याउने काम गर्छ. त्यसकारण मैले यति भन्दै आजको हाम्रो काम आजको हाम्रो यो छलफल कार्यक्रम अब केही समयमा सुरु हुँदैछ. अब त्यसमा चाहिँ यहाँहरूले आफूले बनाएको योजनाहरू प्रष्ट पारिदिनु पर्यो र यहाँले बनाउँदै जाँदा पनि यहाँहरूलाई केही सहयोग राष्ट्र स्थानीय सरकारबाट अथवा प्रदेश सरकारबाट त्यस्तै गरी केन्द्रको सरकारबाट केही सहयोग चाहिन्छ भने त्यो कुरा पनि यहाँहरूले भन्नुभयो भने यहाँहरूका कुराहरूलाई परिष्कृत गर्ने काम चाहिँ हाम्रो नेसनल डेली नागरिक रिपब्लिकाले निश्चय पनि गर्नेछ. त्यही आज हामी यही कुराहरू लिएर हामीहरू आइपुगेका छौँ. हाम्रो विज्ञहरूले यहाँलाई
प्रश्न गर्नुहुन्छ यसको निर्धक्क साथ यहाँले गरेका कार्यहरूलाई यहाँले भनिदिनुस् र के गर्नुपर्ने छ भने एकअर्काको कुरा पनि सुनेर आफूलाई एउटा स्वच्छ समाज एउटा व्यवसायी समाज एउटा विकसित समाज चाहिँ हामीले अगाडि बनाउनु पर्यो र हामी आत्मनिर्भर पनि बन्नु पर्यो म चाहिँ उद्यमशीलतालाई पनि एकदमै विकास गर्नुपर्छ भन्ने पक्षमा हो र नेपाली उद्यमशीलतालाई अगाडि बढाउनु पर्छ भन्ने मा उसमा हो म स्वदेशी खाऊँ स्वदेशी लगाऊँ स्वदेशी उद्यमशीलतालाई अगाडि बढाउँ भन्ने पक्षमा हो त्यस कारण यति भन्दै म दुई शब्द म केही समयको लागि म यहीँ मेरो बन्द गर्छु र म यो मञ्चबाट बिदा हुन चाहन्छु र यहाँहरू सम्पूर्णमा फेरि पनि न्यानो अभिवादन तथा हार्दिक स्वागत गर्न चाहन्छु धन्यवाद निर्देशक शोभा गेवालीज्यू पक्कै पनि यहाँले भने जस्तो आजको यो कार्यक्रमको उद्देश्य भनेको हामीले यहाँ उपस्थित दर्शकहरू माझ यहाँहरूको कुरा राख्नु त छँदैछ यहाँहरूको कुरालाई हाम्रा सञ्चार माध्यमहरू नागरिक राष्ट्रिय दैनिक रिपब्लिका यस्तै गरेर नागरिक न्युज .com माई रिपब्लिका .com नागरिक नेटवर्क मार्फत संसारभर रहेका नेपाली नागरिकहरू समक्ष पुर्याउनु र राष्ट्रको नीति निर्माण तहमा पनि यहाँका योजनाहरू पुर्याउने र यहाँहरूको योजना कार्यान्वयन गर्ने सिलसिलामा यहाँहरूलाई पर्ने कठिनाइहरू केही छ भने नीति निर्माण गर्ने तहसम्म पनि हाम्रो मिडिया मार्फत पुर्याउनु हाम्रो आजको उद्देश्य हो अब यो नागरिक बहस कार्यक्रम सुरु हुन गइरहेको छ पहिलो सेसनमा मैले यहाँ बहसको लागि निम्त्याउन गइरहेको छु वेद नारायण गच्छेदारज्यू मेयर दुबही नगरपालिका मीना कुमारी पौडेल उपमेयर उर्लाबारी नगरपालिका जितेन्द्र प्रसाद शाह अध्यक्ष जहदा गाउँपालिका जयप्रकाश गच्छेदार अध्यक्ष ग्रामथान गाउँपालिका यो सेसनको लागि सहजीकरण गरिदिनु हुन नागरिक दैनिकका प्रधान सम्पादक श्री गुणराज लुइटेलज्यूलाई हार्दिक अनुरोध गर्दछु नमस्कार यो हाम्रो पहिलो सत्र नागरिक संवादको पहिलो सत्रमा उपस्थित हुनुभएको हाम्रो मेयर साहब र हाम्रो गाविसको अध्यक्षज्यूहरूलाई स्वागत गर्न चाहन्छु सङ्घीयता भन्ने बित्तिकै हाम्रो मनमा के आउँछ भनेदेखि यो हाम्रो क्षेत्रको विकास अथवा हाम्रा क्षेत्रका योजना हामीले नै बनाउने हो भन्ने हाम्रो मनमा आउँछ अर्थात् हिजोको दिनमा हामीलाई विकास भनेको माथिबाट अर्कोले नै तयार पारिदिएर माथिबाट पठाइदिएको पैसाबाट अनि हामीले माथिले भनेअनुसार हामीले विकास गर्ने हो भन् ठानेका थियौँ तर आज विकास भनेको तलबाट सुरुवात हुनुपर्ने रहेछ तलबाट नै के आवश्यकता छ त्यो अनुसार हुने रहेछ यस हिसाबले पनि सङ्घीयताको अभ्यास चाहिँ हामीले खोजेको र गर्न चाहेको हो मेरो नाम गुणराज लुइटेल हो म पनि यही क्षेत्रको भनेको मेरो पनि एक नम्बर प्रदेशकै हुँ म पनि र हामीले मैले हिजो हेर्दाखेरि कस्तोसम्म परिस्थिति थियो भने भोजपुरबाट हिँड्दै हामी चार दिन लगाएर हिँडेर त्यस पछाडि यहाँसम्म आउँथ्यौँ हामी धरानसम्म आउनु भनेको चार दिनको हाम्रो यात्रा थियो तर आज हेऱ्यो भनेदेखि धेरै ठाउँमा हाम्रा बाटाघाटाहरू पुगिसकेका छन् विकास पुगेको छ तर हामीलाई अझै पनि पुगेको छैन भनेपछि आज चाहिँ हामी हाम्रो मेयर साहब उपमेयर साहब र अध्यक्षज्यूहरूबाट के सुन्छौँ अथवा के थाहा पाउन चाहन्छौँ भनेदेखि हाम्रा विकासका के सपनाहरू हुन् र हामीले आजसम्म जस्तो 5 वर्ष त हामीले संहिताको अभ्यास गरिसकेका छौँ अबको 5 वर्षको हाम्रो गन्तव्य के हो यी विषयहरूमा हामी छलफल गर्नेछौँ र सबैभन्दा पहिले चाहिँ म हाम्रो दुहवी नगरपालिकाको मेयर साहबबाट नै सुरु गर्न चाहन्छु वेदनारायण गच्छेदारज्यूबाट कि यहाँलाई आफ्नो क्षेत्र यति बेला कुन अवस्थामा छ भन्ने लाग्छ विकासमा कहाँनिर छ दुहवी नगरपालिका धन्यवाद गुणराज सर प्रश्नको लागि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राजनीतिक प्रणालीमा प्रवेश गरिसके पछाडि हामी अब स्थानीय तहको सरकारको सन्दर्भमा दोस्रो चरणमा प्रवेश गरिसकेका छौँ र विकासको क्रम
म 74 सालमा पनि मेयरमा विजयी भएको थिएँ। यो मेरो दोस्रो टर्म हो। त्यतिखेर दुबी नगरपालिका 82 वर्ग किलोमिटर भएको त्यसको एरिया र झन्डै झन्डै आजको मितिमा आइपुग्दा 74,000 जनसङ्ख्या छ र एकदमै बिल्कुलै इन्सेप्सन फेजमा थियो, जिरो अवस्थामा थियो। दुबीको बजार क्षेत्र भनेर चिनिने भनेको कोशी हाइवे, कोशी हाइवेको दायाँ बायाँ बसेको बस्तीलाई बजार र बाद बाँकी तपाईँको सम्पूर्ण क्षेत्र तपाईँको ग्रामीण क्षेत्र रहेको छ। 6 पालिका राज्यको नयाँ संरचना अथवा पुनर्संरचना हुँदै गर्दाखेरि त्यसरी बनेको नगरपालिका हो। त्यस कारणले यो अघिल्लो पाँच वर्षमा म मेयरमा निर्वाचित हुँदै गर्दाखेरि एउटा प्लानिङ वेभमा नगरको निर्माणको सन्दर्भमा सर्वप्रथम त तपाईँको प्लानको आवश्यकता थियो, जुन चाहिँ मैले इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान 74-75 सम्पन्न गरेँ। मैले चाहिँ आफ्नो तहबाट प्लानिङ गर्दै गर्दा, किनभने त्यतिखेर तपाईँको सङ्घीय सरकार आफै अल्मलिएको अवस्था थियो, हामी चुनाव जितिसके पछाडि सङ्घीय र प्रदेश सरकार बनिसकेको अवस्था थिएन, होइन। सङ्घीय र प्रदेश सरकारले पनि स्थानीय तहको सन्दर्भमा तपाईँको यथेष्ट नियम कानुन र वर्किङ प्रोसिजरहरू केही पनि तयार गरेको अवस्था थिएन। तर पनि मैले चाहिँ त्यतिखेर कम्प्रिहेन्सिभ टाउन डेभलपमेन्ट प्लान बनाएर कृषि व्यवसाय तपाईँको शिक्षा स्वास्थ्य यो सम्पूर्ण क्षेत्रलाई समेट्दै प्लानहरू तयार गरेँ। किनभनेदेखि 74-75 मैले आयुडिपी बनाउनै लाग्यो, 75-76 सबैको डिपिआर मैले गराएँ, 76-77 काम सुरु गरेको र त्यो सन्दर्भमा मैले गर्दै गर्दाखेरि तपाईँको जस्तो दुबीको हाट बजार एउटा अवस्थित थियो, 12,37,00,000 बन्दैछ र नेक्स्ट इयर त्यो कम्प्लिट हुन्छ कोल्ड स्टोरेज सहितको कृषकहरूलाई ध्यानमा राखेर। अर्कोतिर तपाईँको एग्रो प्रोसेसिङ सेन्टर, जुन चाहिँ परम्परागत कृषि प्रणालीबाट किसानहरूलाई व्यावसायिक कृषि प्रणालीमा ल्याउनुपर्छ भनेर 10 करोडको लागतमा, 9,97,00,000 हो, 10 करोड म भन्छु, 10 करोडको लागतमा त्यो के अरे 76-77 अब बजेट सजेट जुटाउने ऊ गऱ्यो। त्यो के अरे बिल्डिङ कम्प्लिट भइसकेको छ, अब यसपालि त्यो के अरे मेसिनरी उसहरू मैले चाहिँ त्यो के अरे स्थापित गरेर त्यो सेवा प्रदान गर्ने। त्यसै गरिकन तपाईँको स्वास्थ्य क्षेत्रमा अस्थायी रूपमै नेपाल सरकारसँग अनुमति नै नलिकन, मैले त बडो हिम्मतको साथ 3 वर्ष अगाडिदेखि नै तपाईँको अस्थायी नगर अस्पताल सञ्चालन गरेँ। एउटा जीर्ण रहेको उद्योगलाई तपाईँको तत्काल, अब जबसम्म अर्को बन्दैन, 16 करोडको लागतमा थाइ बनिरहेको छ भनेदेखि तपाईँ त्यसरी चाहिँ सञ्चालनमा ल्याए 1500 त्यसै गरिकन तपाईँको खेलकुदको क्षेत्रमा 22 करोडको लागतमा अन्तर्राष्ट्रिय खेलहरू पनि हुन सक्ने 7,000 दर्शक क्षमताको त्यो निर्माण काम द्रुत गतिमा सम्पन्न भइरहेको छ। 60% त्यो काम सम्पन्न भइसकेको छ, कमिङ फिजिकल इयरमा त्यो पनि कम्प्लिट हुन्छ। त्यसै गरिकन तपाईँको वेस्ट म्यानेजमेन्टको क्षेत्रमा, वेस्ट म्यानेजमेन्ट पनि अहिले तपाईँको हाम्रो पालिकाहरूको सबभन्दा ठुलो समस्याको रूपमा, विशेष गरिकन तपाईँको अर्बन एरिया रहेको अर्बनाइजेसन जस्तो विराटनगर महानगरपालिका इठरे धरान हाम्रो सुनसरी जिल्लाको या मोरङको कुरा गर्ने हो भनेदेखि यिनै हुन् र त्यो के अरे चुनौतीलाई समाधान गर्नको लागि 10 करोड झन्डै 10 करोडको योजना हो। फर्स्ट फेजमा हामीले चाहिँ 1.25 करोडसम्मको 5 टन डिग्रेडेबल वेस्टेजहरू प्रशोधन गर्ने, त्यसमा प्रशोधन गरेर मल उत्पादन गर्ने त्यो कम्प्लिट भइसकेको छ। यसको चाहिँ फर्दर कुराहरू विस्तारै निर्माणको क्रममा पनि यसैपालिदेखि अगाडि बढ्छु भनेदेखि 16 किलोमिटर पक्की बाटोको निर्माण सम्पन्न भइसकेको छ। अघि म्याडमले स्वागत भाषण गर्ने क्रममा विराटनगर वगैरह वगैरह दिनुभयो, अब त्यो के अरे के छ भनेदेखि नागरिक यो के अरे पत्रिका मार्फत यो मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने यो के अरे तपाईँको म्यासेज फेडरल गभर्मेन्टसम्म पनि जाओस्, किन यो विराटनगर भद्रपुर
देखि लिएर तपाईको त्यो के रे राजविराज चाहे सिरा होस् चाहे जनकपुर होस् चाहे तपाईको के रे मलङवा गौर वीरगंज देखि लिएर पारिपट्टी रामग्राम देखि लिएर सिद्धार्थनगर महाकालीको यो सबै तपाईको बनेको भनेको एडीबी को सहयोगले हो नेपाल सरकार थ्रु तर अन्य के रे पालिकाहरुको सन्दर्भमा अहिले अहिलेसम्म सरकारले इनिसिएसन लिइसकेको छैन त्यसकारणले रोड सबभन्दा प्राइमरी तपाईको के रे बेस हो विकासको लागि शहरीकरणको लागि किनभने नगरपालिका यत्रो किन बनायो यत्रो गाउँ हिजोको गाउँ विकासहरूलाई गाउँपालिका किन बनायो भन्दाखेरि शहरीकरणको विकास नभइकन शहरीकरण नगरिकन तपाईँहरूले विकासको अन्य कुराहरूमा चाहिँ फड्को मार्न सकिँदैन कृषिसँग जोड्न सक्दैन अन्य व्यवसायसँग ग्रामीण भेगको जनताले जोड्न सकिँदैन भनेर त्यो कन्सेप्ट लिइसके पछाडि अब बिस्तारै गभर्मेन्टले त्यतातिर पनि ध्यान दिनुपर्छ त्यस कारणले यो के अरे दुही नगरपालिकाले शिक्षा क्षेत्र स्वास्थ्य क्षेत्र बाटोघाटो तपाईँको यो के अरे जुन दूरगामी योजनाहरू छ लङ टर्मसम्म जनताको जीवनयापनलाई चाहिँ अपग्रेड गरेर ल्याने त्यो सबै कुराहरू दुही नगरपालिकाले अगाडि बढाइसकेको छ तपाईँको सुकुम्बासीहरूको सन्दर्भमा 8.5 करोडको लागतमा अब घर बाँड्न मात्रै बाँकी छ यसपालि अब यो सुरु हुँदैछ 50 लाखको त्यहाँ तपाईँको के अरे सामुदायिक भवन एकदमै गरिब जनताहरूको लागि 116 वटा घर मैले लक्ष्य ल्याएको थिएँ 80 वटा कम्प्लिट भइसक्यो तपाईँको अब यो वितरण प्रणालीमा जाँदैछ अन्य सुकुम्बासीहरूको सन्दर्भमा भूमि आयोगको नीतिअनुसार हामीले त्यो कामहरू पनि अगाडि बढाइरहेछौँ त्यस कारणले यो कुराहरू छ भनेदेखि यसपालिको नयाँ योजनाको सन्दर्भमा अब तपाईँको पहिलो काम भनेको यो अब 3 मात्रै बाँकी रह्यो यसमा चाहिँ मैले यसो हेर्दाखेरि तपाईँको 1 नम्बर प्रदेशमा मनमोहन प्राविधिक शिक्षाले हुँदै हुँदाखेरि पनि तपाईँको एउटा सर्टेन विषयवस्तुलाई मात्रै समेटिएको छ त्यस कारणले मेरो विचारमा मलाई के लाग्यो भनेदेखि दुही नगरपालिका एउटा ग्रामीण एरिया भएको क्षेत्र अनि तपाईँको मोर देन 95% अहिले पनि तपाईँको 96% 96%सम्म जनता अहिले पनि त्यहाँ कृषिमा आधारित छ त्यस कारणले तपाईँको कृषिसँग सम्बन्धित एउटा ट्रेडिसनल जुन चाहिँ कृषि तालिम केन्द्रहरू अथवा त्यो के अरे तपाईँको टेक्निकल इन्स्टिच्युटहरू छ त्यसले चाहिँ खासै त्यसलाई चाहिँ तपाईँको रिफर्म गर्न सकेन त्यस कारणले अब नयाँ विषयमा प्रवेश गर्नुपर्छ भनेर एग्रो इन्जिनियरिङ एग्रो मेकानिक एग्रो प्रोसेसिङ र यो इन्डस्ट्रियल कोरिडोर पनि भएको हुनाले गर्दाखेरि तपाईँको के अरे औद्योगिक प्रशिक्षार्थी 4 विषय समेटेर 30 करोडको लागतमा अहिले तपाईँको डिपिआरको चरणमा छौँ हामीले स्विस गभर्मेन्टले हामीलाई सहयोग गरिरहेको छ यसमा डिटेल बिजनेस प्लान हामीले 4 महिना लगाएर कम्प्लिट गर्यो स्विसले नै गरिदियो त्यसबाट मैले फेरि राजदूतलाई महामहिमलाई रिक्वेस्ट गरेँ अहिले डिपिआरको सम्पूर्ण कामहरू अगाडि बढिरहेको छ मलाई लाग्छ अब कमिङ 2 or 3 months हामीसँग त्यो रिपोर्ट आउँछ र त्यसलाई 4 विषयलाई समेटेर 1 नम्बर प्रदेशकै नमुनाकै तपाईँ रम्पम फ्याक्ट्री कसैले देख्नु भएको छ जस्ट अपोजिट 4 बिघा क्षेत्रफलमा त्यो के अरे निर्माण गर्ने दोस्रो भनेको तपाईँ खानेपानीको उसमा पनि यो के अरे पुरानो बजार क्षेत्र मात्रै भएको इन्टिग्रेटेड ड्रिङ्किङ वाटर सिस्टम योजना चाहिँ हामीले यसपालि लागू गर्दैछौँ ताकि तपाईँको हरेक गाउँ गाउँ घर घरमा चाहिँ गरिबको घरमा पनि शुद्ध खानेपानी अहिले पनि पाउँछ खानेपानी त अब तर ह्यान्डपम्पबाट पाउँछ यो वाटर पाइप सिस्टमबाट पाओस् भनेर त्यो प्रोजेक्ट पनि हामीले त्यो के अरे अध्ययनलाई अगाडि बढाइसकेका छौँ र त्यसलाई चाहिँ कसरी इम्प्लिमेन्टमा जाने र अर्थ कसरी जुटाउने भन्ने उसमा छ भनेदेखि अर्को एउटा दुबी नगरपालिका भनेको तपाईँको आर्थिक सामाजिक र औद्योगिक हरेक हिसाब आर्थिक मेन विशेष गरिकन आर्थिक हिसाबले र सामाजिक हिसाबले त एकदमै महत्त्वपूर्ण हो किन हो भन्दाखेरि तपाईँको ठ्याक्कै दुबीदेखि 10 किलोमिटर मासतिर उत्तरतिर जानु हो भने तपाईँको इठहरी उपमहानगरपालिका ठ्याक्कै दुबीको 10 किलोमिटर दक्षिण आउनु भने बरगाछी ठ्याक्कै टेक्दाखेरि 10 किलोमिटर विराटनगर महानगरपालिका यो दुईवटा उपमहानगर र महानगर एउटा सहरीकरण स्वास्थ्य क्षेत्रमा आर्थिक समृद्धिको उसमा एकदमै तपाईँको ऱ्यापिडली अगाडि बढिरहेको अवस्था छ यो दुइटै उपमहानगर र महानगरको त्यो बिचमा बसेको एउटा दुबी नगरपालिका र दुबी नगरपालिकाको समृद्धि बेगर विकास बेगर तपाईँको के अरे तपाईँ के अरे यो समग्र क्षेत्रको विकास
संभव छैन। दुबईलाई चाहिँ गरीब रहन दिने, अविकसित रहन दिने, अनि विराटनगर र इठहरी एकदम विकास हुँदै गर्दाखेरि रूपमा तपाईँको चाँद कति उज्यालो हुन्छ त्यसमा एउटा दाग लागे जस्तै, त्यो एउटा जुन अमावसको जुन राति जुन दाग लागेको देखिन्छ त्यस्तै दुबई विकास भएन भने, नागेशजी पनि आउनुभएको छ, उहाँले पनि सहयोग गर्नुहुन्छ हाम्रो महानगरको मेयर साहबले, त्यो दाग रहिरहन्छ। त्यस कारणले गभर्मेन्टको ध्यान तपाईँको मिडिया मार्फत जाओस्। त्यस कारणले अर्को एउटा पक्ष भनेको इन्टिग्रेटेड तपाईँको के अरे आवास योजना होइन, रेसिडेन्सियल एरियाको पनि कन्सेप्ट झन् कमसेकम 20 बिघामा, यो मेरो चाहिँ सुरुवात हो, यसको चाहिँ अध्ययन चल्दैछ। 20 बिघा क्षेत्रमा जमिन राम्रो छ भने चाहिँ एडिबीसँग यसको चाहिँ कुरा भइरहेको छ, एडिबीको कन्सल्ट्यान्टहरू आएर सबै एरिया पनि त्यो यसो फाइन्ड आउट गर्दाखेरि त्यो उहाँले चाहिँ त्यो के अरे राम्रै छ, एक्सेप्ट गर्नुभएको छ, त्यसको पनि अगाडि बढाउँछौँ हामी भन्ने यो के अरे विकासको सन्दर्भमा छ। अब अघि म्याडमले खोला नालाको कुरा गर्नुभयो, यो सौभाग्यवश एडिबीले पनि चासो लिएको छ, अब डुप्लिकेसन होला कि पिर भइरहेछ। अर्कोतिर स्विसले पनि प्रदेश सरकारसँग, प्रदेश सरकारले राष्ट्र के अरे प्रदेश गौरवको योजनाको रूपमा यसलाई घोषणा गरेर 11 अरब 22 करोडको लागतमा यसलाई चाहिँ अझ के अरे ड्रोन उसबाट चाहिँ पहिला सर्वे गरिसकेका छ, अरू कुराहरू अगाडि बढ्दैछ। त्यस कारणले अब के अरे यो विकासको सन्दर्भ यो मैले कुरा गरिराख्दाखेरि म क्षमा चाहन्छु, मैले थोरै समय लिन खोजेँ, नभए अर्कोतिर जान्छ के अरे प्रश्नहरू फेरि। त्यस कारण मैले किन ऊ गरेँ भनेदेखि शिक्षा र स्वास्थ्यमा म्याडमले अघि धेरै जोर दिनुभयो, शिक्षाको कुरा गर्नुभयो, शिक्षा र कृषि यो दुईवटा पूर्वाधार होइन, हाइड्रो अब माथितिर भयो, पर्यटनको पनि विस्तारै हुने हो, अहिले नै अब त्यो के अरे एकदमै त्यो चमत्कारै हुने गरिकन यहाँ पर्यटनको मैले त्यो सम्भावना कमसेकम दुबई नगरपालिकामा देख्दिनँ। तर कृषि र स्वास्थ्य के अरे सरी यो शिक्षा र स्वास्थ्यलाई हामीले जोड्दाखेरि मेन तपाईँको त्यो के अरे स्वास्थ्यमा एक किसिमले अगाडि बढिरहेको छ, तर कृषि र शिक्षामा धेरै ठुलो चुनौती छ। आज स्वास्थ्य क्षेत्रमा विकास गर्नुपर्छ, स्थानीय तहलाई माध्यमिक तहसम्मको जिम्मा भनेर भन्नुभएको छ होइन, तर त्यो भन्दै गर्दाखेरि एउटा चाहिँ जिरो अवस्थामा रहेको गाउँपालिका या नगरपालिकाहरू नयाँ नयाँ बनेको पालिकाहरूको सन्दर्भमा, अनि त्यो के अरे ट्रेडिसनली पुरानो त्यो पञ्चायती के अरे मोडल अथवा हिजोको त्यो प्रजातान्त्रिक मोडलबाट जुन किसिमले तपाईँको योजनाहरू छनौट गर्ने अथवा त्यो के अरे बजेटहरू चाहिँ विनियोजन गर्ने त्यसले सम्भव छैन। जस्तो तपाईँको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अहिले पनि सूचना आउँछ माथिबाट कति कोठे भवन चाहियो, दुबई नगरपालिकामा 6 मावि र 30 के अरे आधारभूत विद्यालय 36 छ, अनि एक वर्षमा 2 मात्रै पर्छ या 3 पर्ला सोर्स लगायो भनेदेखि, होइन कसैको सोर्स छ भनेदेखि छोको छ पार्नु छ पनि सक्छ, अब पारेको छ छैन मलाई थाहा छैन तर मैले सुनेको। अनि पुरानै मोडलबाट 2 कोठे 4 कोठे भवन बाँडेर मेरो नगरपालिकाको 36 स्कुल कहिले बन्छ, 10 करोड दिन्छौ, 5 करोड दिन्छौ, 7 करोड दिन्छौ, 15 करोड दिन्छौ, एकैचोटि डालोमा हालिदिनु न, सङ्घीय सरकारले त्यो गर्न मिल्दैन, गर्न सक्दैन, गर्नु पर्दैन, त्यो गरिदियो भनेदेखि नगरपालिकाको पनि 2-4 करोड थप्नु पर्यो भने, अनि त्यो 15-16 करोड या 10 करोड भयो भनेदेखि कमसेकम वर्षमा 3-4 स्कुललाई मात्रै भौतिक पूर्वाधारले सबल बनाउन सक्यो भनेदेखि बिस्तारै अर्को बन्दैन। एउटा स्कुल राम्रो बन्ने बित्तिकै नजिकको स्कुल म त्यो स्कुलमा मर्ज गर्छु भनेर त्यहीँको गार्जियन त्यहीको व्यवस्थापन समितिले भन्दैन, तर त्यतातिर परिकल्पना छैन, अनि त्यो भिख दिए जस्तै, अनि त्यो मोडेललाई जबसम्म हामीले परिवर्तन गर्दैनौँ तबसम्म विद्यालयको पूर्वाधारहरू सुधार्न सकिँदैन। यद्यपि आइसिटी मैले सबै स्कुलमा लागू गरेको छु होइन, कम्प्युटरको उसमा चाहिँ अन्य कुराहरू भइरहेको छ, सके जति मैले चाहिँ पूर्वाधारहरू त्यो बनाइरहेको छु। हिजो अस्तिसम्म 5 वर्ष अगाडि कुन अवस्थामा थियो अहिले के अवस्थामा छ, त्यहाँनिर गएपछि केही न केही सुधार भएको छ, कुनैमा एकदमै ड्राफ्टिक चेन्ज पनि गरेको छु, तर सबैलाई गर्नुको लागि जबसम्म यो 2 कोठे र 4 कोठेको कन्सेप्ट हटाइँदैन, एकैचोटि पैसा हालिदिने, हाम्रो नगरपालिकामा विराटनगर महानगरपालिका अन्य पालिकामा कस्तो किसिमको स्कुल चाहियो भने त्यहाँको मान्छेलाई थाहा हुन्छ। अनि एउटा कृषि क्षेत्रमा पनि जबसम्म प्रधानमन्त्री कृषि परियोजना लागू रहन्छ तबसम्म कृषि क्षेत्रको विकास हुँदैन। म खुलेर भन्न चाहन्छु तपाईँको मिडियामा दाङकोदेखि लिएर त्यो के अरे सबैमा तपाईँ एसेसमेन्ट गर्नुहोस्, सहकारी मार्फत कृषि प्रधानमन्त्री कृषि परियोजनाको अनुदान बाँडिन्छ, त्यो केमा सहकारी मार्फत किन भन्दाखेरि किसानलाई सोझै दियो भने किसान गरिब छ त्यसले कमिसन दिन सक्दैन, सहकारी मार्फत गयो भने त्यसले पनि 2 पैसा कमाउनकै लागि लिन्छ, अनि तपाईँको त्यो के अरे मिडियामा तपाईँहरूको मिडियामा बोलेको छ त्यो मान्छेहरूले
के गर्ने? सरकारले हामीलाई दिएको हुन्छ, हामीलाई पनि बचाउनुहुन्छ, कर्मचारीले त्यो डाइरेक्टर डिजीले भन्छ हामीलाई चाहिँ त्यो गरे कमिसन चाहियो, अब कमिसन हामीले दिनु पर्दाखेरि हामीले पनि त्यसरी नै लिन्छौँ। मैले मेरो त्यो गरे प्रधानमन्त्री कृषि परियोजना ल्याउनुभन्दा अगाडि मैले त्यो गरे च्याउ खेतीमा अहिले 70 टन दुहुमीमा च्याउ उत्पादन हुन्छ, यो सराउन्डिङ उसमा चाहिँ दुहीको च्याउ जान्छ। मैले खालि उदाहरण दिएको, म अरूतिर जान चाहन्न, टाइम छैन। आज पछि त्यही प्रधानमन्त्री कृषि परियोजना कर्मचारी आयो, टपक्क न टिपियो, तपाईँहरू हामी चाहिँ ऊ गर्छौँ भनेर एउटा के एउटा सानो गाडी त्यो पिकअप जस्तै अनि के किन्नुपर्छ, अनि त्यस पछाडि यति पैसा चाहिँ हामीलाई त्यो 10 लाख कि कति लाख भन्यो यसलाई पहिला हामीलाई नै छुट्याउनुपर्छ। भनेपछि त्यो फन्ड उतैबाट उतै गायब हुने हो, सिग्नेचर चाहिँ गरिदिनु पर्ने फेरि समूहको मान्छेले। त्यस कारणले यो परम्परागत शैलीबाट होइन, यो के अरे टप ब्युरोक्राट्सहरू टाइसुट लगाउनुहुन्छ त्यो लगाउनुपर्छ, म पनि यदि भएको भए फर्स्ट क्लास अफिसर नलगाइकन हुँदैन, तर कन्सेप्ट चाहिँ चेन्ज हुनुपर्छ। उहाँहरू टाइ सुट नै लगाउनुहोस्, एसीमै बस्नुहोस्, 5 तारे होटलमै त्यो के अरे ऊ गर्नुहोस्, तर कुन किसानको के अरे डिलको खेतमा कुन बाली बढी हुन्छ, कुन किसानको डिल भएको त्यो के अरे पोखरीमा कतिको माछा हुँदो रहेछ त्यो स्थानीय तहको कृषिको प्राविधिकलाई थाहा हुन्छ। कुन किसानले गाई पाल्न सक्छ? दुबी नगरपालिकाले काठमाडौँबाट बयर बोका किन्न आइरहेछ, हामीले बङ्गुर वितरण गरिरहेछ यो छेउछाउको पालिकाहरूमा, दुबीबाट त्यो रिसोर्स गइरहेछ भनेदेखि, अनि त्यो गरेर प्रधानमन्त्री कृषि परियोजनाको भरमा रह्यो भनेदेखि भएको पनि किसानको सिद्धिन्छ। त्यस कारणले यो कुरामा यो के अरे नागरिक मिडियाले चाहिँ गम्भीरतापूर्वक कुरा उठाइदियो भनेदेखि अनि हामीसँग पनि प्रश्न सोध्न यहाँहरूलाई अझै मजा आउँछ जस्तो मलाई लाग्छ। धेरै धेरै धन्यवाद मेयर साहब, एकदम राम्रो खुलेर कुरा राखिदिनु भयो। र सबभन्दा गजब कुरा चाहिँ हाम्रो यहाँ कसरी समस्या छ, किनभने एकातिर हामी संघीयताको कुरा गर्दैछौँ, अर्कोतिर फेरि कुराहरू माथिबाटै आइरहेको छ, त्यो अनुसार मात्रै गर्न खोज्यो भने हुन्न भन्ने। खुब राम्रो, हामीले खोजेको कुरा पनि यही हो। अब म जान्छु उर्लाबारी नगरपालिकाको उपमेयर साहब मीना कुमारी पौडेल हुनुहुन्छ, उहाँलाई आफ्नो उप यो जुन नगरपालिका कहाँ छ त अहिले र कुन अवस्थाको छ विकासको अवस्था, त्यसमा अलिकति प्रकाश पारिदिनु हुन अनुरोध गर्छु। धन्यवाद। यहाँहरू सम्पूर्णमा नमस्कार। मैले उर्लाबारी नगरपालिकाको सेरोफेरोमा रहेर यहाँहरूको मिडिया मार्फत केही कुरा राख्न गइरहेछु। उर्लाबारी नगरपालिका पूर्वमा मावा खोला, पश्चिममा बक्रा तेली लगायत 5-6 खोलाले घेरिएको भूगोल हो र उत्तरपट्टि मिक्लाजुङ गाउँपालिका पर्छ र दक्षिणपट्टि रतुवामाई नगरपालिका पर्छ। यहाँ अघिल्लो 74 को पुनर्संरचना पश्चातको यो चाहिँ निर्वाचित जनप्रतिनिधिहरूले गर्नुभएको राम्रा कामहरूलाई निरन्तरता दिँदै नराम्रा कामहरूलाई पुनः राम्रातिर लैजाँदै अघि बढ्ने हाम्रो चाहना हो र उर्लाबारीलाई एउटा भ्रष्टाचार मुक्त उर्लाबारी र समृद्ध उर्लाबारी बनाउने हाम्रो इच्छा छ। उर्लाबारी नगरपालिकामा पूर्वाधार भौतिक पूर्वाधार विकासका कुरालाई हेर्ने हो भने त्यहाँ पक्की बाटाहरू छैनन्, धेरै विकास हुन सकेको छैन, कच्ची बाटाहरू छन्, कतिपय कृषि भूगोलहरू भएकोले त्यहाँ घरबाट ग्रामीण स्तरका किसानहरू बजारसम्म आफ्नो सौदा गर्न जानसम्म समस्या हुने खालका विकास यस्तै खालका छन्, यी चाहिँ सुस्त गतिमा छन्, तीव्र गतिमा विकास हुन सकेको छैन। यसलाई चाहिँ हामी स्थानीय निकायबाट मात्रै पनि केही गर्न सकिने अवस्था देखिएको छैन र प्रदेश सँगसँग हारगुहार गर्नै पर्ने अवस्था छ। अर्को विकराल समस्या छ हाम्रो, अलिकति पानी आयो बाढीले बस्ती बगाइहाल्ने, अलिकति माथि त्यो पहाडतिर पानी आयो खोलाले कटान गरिहाल्ने, यो समस्या त्यहाँका जनताहरू जब आकाशतिर धुमिन थाल्छ तब हामी निन्द्रा लाग्दैन, कहाँ कसको ठुलो घर छ
डाँडामा कसको घर छ भनेर खोज्ने अवस्थाको विकट क्षेत्र छ, भूगोल छ। यसलाई मध्यनजर गर्दै सङ्घीय सरकारले राष्ट्रिय व्यापी रूपमा एउटा राष्ट्रिय योजना तटबन्धको अत्यन्त महत्त्वपूर्ण आवश्यकता छ। यो हाम्रो स्थानीय सरकारको केही पनि लाग्नेवाला छैन, यसमा सङ्घीय सरकारको ध्यान जाओस् भन्न यहाँहरूको मिडिया मार्फत म राख्न चाहन्छु। यस्तै गरेर हामीले उर्लाबारी नगरपालिकामा विभिन्न नीति कार्यक्रमहरू योजना तर्जुमा गऱ्यौँ। हाम्रो उर्लाबारीमा फोहोर व्यवस्थापनको विकराल समस्या छ। यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरातिर हामी अहिले लागिरहेको अवस्था छ। हामी ओल्लो पालिका पल्लो पालिका मिलेर चाहिँ एउटा फोहोर व्यवस्थापनलाई यो वैज्ञानिक ढङ्गले बनाउनु पर्छ भन्ने कुरातिर हामी गइरहेका छौँ, किनकि फोहोर व्यवस्थापनमा कुहिने चिज र नकुहिने चिजहरूलाई वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा हामी छलफलका साथ अगाडि बढिरहेको अवस्था छ। हाम्रो उद्योग व्यवसायमा अत्यन्त नाजुक भएको छ कि त्यहाँ एउटा मधुमल्ला उर्लाबारी सडक 10 वर्षदेखि बन्न सुरु गरेको, तर त्यो ठेकदार अख्तियारमा परेको कारणले त्यो बाटो बन्न नसकेको र त्यहाँका बासिन्दाहरू अत्यन्त मार र पीडामा परेको अवस्था छ र उर्लाबारीको उद्योग व्यवसाय ठप्प भइरहेको अवस्था छ। यो एकदमै उर्लाबारीवासीको लागि पीडादायी चाहिँ भएको छ। यसलाई यो आवाजलाई राष्ट्रव्यापी रूपमा चाहिँ यो मिडिया मार्फत अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र हामीले त्यहाँका बासिन्दाले हामीलाई हाम्रो जनप्रतिनिधि हामीले जिम्मेवारी लिइसकेपछि नगरपालिकाको कार्यभार लिइसकेपछि हामीलाई लगेर एउटा कुनै निश्चित ठाउँमा त्यहाँका बासिन्दाहरूले ताला लगाएर उहाँहरूका कुराहरू राख्नुभयो। यो कुराको निर्णय नहुन्जेलसम्म तपाईँहरू यहाँबाट उम्केर जान पाउनुहुन्न भनेर यही अवस्थामा हामीले उहाँहरूलाई भन्यौँ कि हामी अब यो काम गर्छौँ, यो बाटो बनाउन पहल गर्छौँ र हामी यसको निकाय केन्द्रीय निकायसम्म पुगेर पनि हामी यसलाई पहल गर्छौँ भनेर एउटा उर्लाबारी नगरपालिकाको संयोजनमा एउटा पहल समिति तयार गरेर यो पहल समिति मन्त्रालयसम्म पुगेर अख्तियारसम्म पुगेर पनि धेरै कुराकानीहरू अगाडि बढाइसकेर बाटो पनि सुरुवात भइसकेको अवस्था हो। तथापि बाटो सुरुवात भइसक्दा पनि त्यहाँ केही अमिल्दा कुराहरू आइरहेका छन् र यसलाई सहज तरिकाले राष्ट्रव्यापी रूपमा यो बाटोलाई चाहिँ अत्यन्त ध्यान दिएर सङ्घीय सरकारले ध्यान पुर्याइदियो। सबै प्रदेश सरकार, सङ्घीय सरकार, सबै जो कोही हुनुहुन्छ उहाँहरूले यसमा ध्यान पुर्याइदिनु भयो भने त्यहाँ उर्लाबारीवासी अत्यन्त आभार प्रकट गर्ने थिए र म पनि आभार प्रकट गर्न चाहन्छु यो काम भइदियो भने, र धन्यवाद पनि दिन चाहन्छु। यस्तै गरी कृषि क्षेत्रमा हामीले उर्लाबारी नगरपालिकाले किसानहरूले उत्पादित गरेको चिज वस्तुहरूलाई व्यवस्थापन गर्नको लागि चिस्यान केन्द्र कोल्ड स्टोर अति आवश्यक भएकोले यसलाई पनि हामीले चाहिँ अगाडि बढाएर लैजानुपर्छ भन्ने राखेका छौँ र तर स्थानीय सरकारको बजेटले यसलाई नभ्याउने अवस्था हुँदो रहेछ र हामीले सङ्घीय सरकार प्रदेश सरकारसँगै हारगुहार गर्नुपर्ने स्थिति छ र स्थानीय सरकारले गर्न सक्ने भनेको त्यसलाई व्यवस्थापन गर्ने जमिनको व्यवस्थापन गर्न चाहिँ स्थानीय सरकारले सक्ने अवस्था छ। हामी त्यस कुरामा लागिरहेका छौँ। यस्तै गरेर त्यहाँ हामीले बजार व्यवस्थापनलाई पनि अगाडि बढाएका छौँ। कृषि बजार अर्ग्यानिक सब्जीलाई चाहिँ एक ठाउँमा सब्जीलाई त्यो बजारलाई चाहिँ व्यवस्थित गरेर कृषि बजार चाहिँ गर्नलाई व्यवस्थित गर्नलाई त्यहाँ टहरा पनि सटरवाला टहरा पनि निर्माण गरिसकेको अवस्था छ र हामीले त्यसलाई निरन्तर दिँदै व्यवस्थित गर्ने कुरामा लागिरहेका छौँ। र अब खोला नाला प्राकृतिक सम्पदाहरू हाम्रो धेरै भएकोले त्यहाँ खोलाहरूमा चाहिँ अलि अगाडि पनि अघिल्लो सरकारको अघिल्लो जनप्रतिनिधिहरू हुँदा पनि काम त भइरहेको तर धेरै विवादित भएर त्यहाँ चाहिँ क्रसर उद्योग
पनि एउटा गाउँ बस्तीको छेउमा र अलिकति वैज्ञानिक ढङ्गले नभएको त्यो नियम संगत नभएर धेरै आवाज उठाइरहेको अवस्था र बासिन्दाले केही गुनासोहरू गरिरहेको अवस्था यसलाई पनि व्यवस्थित गर्नको लागि हामीले लाग्नुपर्छ भनेर हामी उर्लाबारी नगरपालिकाका जनप्रतिनिधिहरू लागि परेका छौँ। यसै गरी थुप्रै समस्याहरू भएको उर्लाबारी हाम्रो अब त्यहाँ महिला दिदीबहिनीहरूलाई पनि उहाँहरूका पनि गुनासाहरू थुप्रै छन्। हाम्रो मेरो अहिले मनसा के हो भने महिला दिदीबहिनीहरूलाई चाहिँ सचेत गराउँदा पनि आर्थिक रूपमा जबसम्म सचेत हुन सक्नुहुन्न तबसम्म चाहिँ उहाँहरूको सचेत हुनुभयो भन्ने कुराको प्रमाणित हुँदैन। त्यसैले महिला दिदीबहिनीहरूलाई उद्यमशील बनाएर अगाडि लैजानुपर्ने आजको आवश्यकता छ र मैले यसलाई महत्त्वपूर्ण ढङ्गले अगाडि बढाउँदै गइरहेको छु। र अहिले महिला हिंसाका केसहरू पनि उर्लाबारीमा अलिक चाहिँ बढी आइरहेको किनकि अब लुकाएर राख्ने अवस्था पहिलाको थियो भने अहिले अब सचेतना हुँदाहुँदै उहाँहरूले लुकाएर राख्नु हुँदैन भने बढी उजागर गर्नुभएको कारणले पनि अलिक बढी सुन्नमा आइरहेको अवस्था छ। तर यसमा विभिन्न कार्यक्रमहरू गर्दै जस्तै अब ओरेक नेपालले पनि यस विषयमा राम्रै काम गर्दै आएको छ, फेडरेसन ध्रुव तारा फेडरेसन छ, त्यहाँ विभिन्न सामाजिक हिंसाहरू भएका कुराहरू उहाँहरूले चाहिँ धेरै अवलोकन गरेर विभिन्न समूह सरकारी चाहिँ सरकारी निकायहरूमा स्वास्थ्य क्षेत्रमा हरेक कुरामा चाहिँ महिला हिंसा परेको कुराहरू पनि त्यहाँ राख्नुभएको छ र मैले त्यहाँ के चाहिँ कुरा राखेँ भने वास्तवमै हिंसा न्यूनीकरण गर्न हामी आम सम्पूर्ण जुनसुकै तहका भए पनि पुरुष दाजुभाइहरूले महिला दिदीबहिनीहरूलाई आमाको रूपमा जबसम्म हेर्न सक्नुहुन्न तबसम्म महिला हिंसा न्यूनीकरण हुँदैन भन्ने कुरा म त्यो समुदायमा पनि राखेको छु र हामीले यो कुरालाई परिवर्तन गर्नु जरुरी देखेको छु। र यसै गरी महिला दिदीबहिनीलाई हामीले अब विभिन्न व्यवसाय गर्दै उद्यमशील बन्दै आर्थिक रूपमा सशक्त हुनुपर्छ भन्ने कुरा उहाँहरूलाई सचेत गराउँदै लैजाने पनि एउटा मेरो अठोट छ। र उर्लाबारी नगरपालिकामा सेफ हाउस धेरै पहिला अघिल्लो निर्वाचित जनप्रतिनिधिहरूको पालामा पनि उठिरहेको अवस्था थियो र यसलाई निरन्तर दिने कुरामा म लागिरहेको छु र सेफ हाउसको अवधारणा हामीले ल्याएका छौँ नीति निर्माण गर्दाखेरि यसलाई हामी निरन्तर दिनेछौँ। र अर्को कुरा हामीलाई हाम्रो उर्लाबारी नगरपालिकामा महिला दिदीबहिनीहरूलाई उद्यमशील बनाउने उद्देश्यले ढाका बुनाईले महिला दिदीबहिनीहरू 40 महिला दिदीबहिनीहरूलाई चाहिँ अघिल्लो जनप्रतिनिधिहरूले अघिल्लो बजेटबाट चाहिँ पुरा भइसकेको छ र फेरि पनि हामीले त्यहाँ बजेट परिसकेको छ, 50 लाख बजेट छ, त्यो हामीले फेरि 40 महिला दिदीबहिनीहरूलाई उद्यमशील बनाएर आत्मनिर्भर हुनको लागि प्रोत्साहन गरिरहेका छौँ। हामीले यो चाहिँ कार्यक्रम गर्ने नै भन्ने मैले यो सङ्कल्प गरेको छ र त्यहाँ उत्पादित ढाका जुन मैले यो अहिले लगाएको छु, यो मैले साडी लगाएको छु, त्यो उर्लाबारी नगरपालिकाकै उत्पादन हो र मैले यो नै लाएको छु। महिला दिदीबहिनीहरूलाई यसरी नै उर्लाबारी नगरपालिकामा एउटा चाहिँ 13 ढाका भन्ने एउटा अहिलेसम्म चलिरहेको 13 ढाकालाई उर्लाबारीको ढाका भनेर बनाउने एउटा चाहिँ अठोट पनि लिएको छु र यसलाई निरन्तर दिने मेरो चाहिँ एउटा अठोट छ। र यसै विभिन्न महिला दिदीबहिनीहरूलाई विभिन्न खालका उद्यमशील कार्यक्रमहरू गराएर उहाँहरूलाई कसरी आत्मनिर्भर भएर आफू सचेत भएको महसुस गराउन सकिन्छ भन्ने चिन्ता नै छ म मेरो र उहाँहरूलाई अघि बढाउने नै मेरो सोच छ। ल, धेरै धन्यवाद उपमेयर साहब र बधाई पनि यहाँलाई किनभने आफ्नै ठाउँमा उत्पादन भएको कपडा लगाएर कार्यक्रममा आउँदाखेरिको त्यसको गौरव गर्व शान पनि बेग्लै हुन्छ। धेरै धन्यवाद यहाँलाई आफ्नो कुराहरू सेयर गरिदिनु भयो। अब म जान्छु हाम्रो ग्राम थान गाविसको अध्यक्षज्यू जयप्रकाश गच्छदारज्यूलाई कि हाम्रो ग्राम थान गाविस
चाहिँ अहिले कहाँ छ त कुन अवस्थामा छ नेपालको मानचित्रमा धन्यवाद नागरिक संवादका उद्घोषक महोदय ग्रामथान गाउँपालिका पूर्वमा लोहन्द्रा खोला पश्चिममा बुढीगङ्गा जोड खोला र उत्तरमा सुन्दर हरेचा दक्षिणमा हाम्रो विराटनगर महा उप नगरपालिकाको बिचमा हामी चाहिँ ग्रामथान गाउँपालिका एउटा दूरदराजमा परेको अवस्थामा ग्रामथान गाउँपालिका रहेको छ त्यहाँ विकासको अवस्था धेरै नाजुक छ शिक्षाको अवस्था नाजुक छ स्वास्थ्यको अवस्था पनि नाजुक छ त्यहाँ बाटोघाटो पुल वर्षौँदेखि ठडिएर हाम्रो बुढीगङ्गा र ग्रामथान बिचमा रहेको पुल करिब 10 वर्ष कि 15 वर्ष अगाडिदेखि त्यो पुल ठडिएको छ त्यहाँ त्यो पुल बन्न सकिरहेको छैन त्यो तपाईँहरूले अब नागरिक समाजले यो कुरो चाहिँ माथि आवाज उठाइदिनु हुन अनुरोध गर्दछु र साथै यो यो जुन प्रदेशबाट र सङ्घबाट बनेका बाटोहरूको अवस्था 2 वर्षको योजनामा अहिले 3रो वर्ष 4थो वर्षमा लागिरहेका छन् अहिलेसम्म त्यो बाटोहरू पिच बन्न सकेको छैन तपाईँहरूलाई म अनुरोध गर्दछु यो कुरो जोरदारसँग तपाईँहरू आवाज उठाइदिनुहुनेछ र हामी निर्वाचित निर्वाचित हुँदै गर्दाखेरि त्यो गाउँपालिकामा एउटा एम्बुलेन्स पनि थिए छैन अब यसपालि हामी एम्बुलेन्सको बजेटमा राखेका छौँ एम्बुलेन्स खरिद गर्नको लागि त्यो सब त्यसको प्रक्रिया धेरै लामो हुँदो रहेछ अहिले हामी डिपोजिट गर्दाखेरि 1 वर्ष त्यसको लेन्थी प्रोसेस हुँदो रहेछ अलि यो चाहिँ चाँडो हुनुपर्ने मेरो इच्छा रहेको छ कि चाँडै हाम्रो ग्रामथान गाउँपालिकामा एम्बुलेन्स आओस् र शिक्षाको क्षेत्रमा हाम्रो 28 वटा विद्यालय छ त्यसमा अब कहीँ कहीँ चाहिँ अब कहिले हालेको टिना अहिले चुहिरहेछ अवस्था नाजुक छ त्यहाँ शिक्षामा र प्राय अब अभिभावकहरूको कस्तो मनसाय भइसकेको छ भनेदेखि नि अब प्राइभेट सेक्टरमा लाने आखिर हामीसँग के छैन त्यहाँ त्यहाँ योग्य शिक्षकहरू छ तालिम प्राप्त शिक्षकहरू छ सबै के अरे हाम्रो शिक्षा पढाउने प्रविधिहरू सबै हामी उपलब्ध गराएको छौँ तर पनि अब के भएर चाहिँ अब सरकारी विद्यालयमा पठाउनुहुन्न यो चाहिँ अलिकता समस्या छ त्यहाँ ग्रामथान गाउँपालिकामा स्वास्थ्य क्षेत्रमा अहिले भर्खर हामी चाहिँ 15 कट्ठा जग्गा 15 बेडको लागि 15 कट्ठा चाहिने रहेछ त्यसमा चाहिँ 4 कट्ठा जग्गा 11 कट्ठा जग्गा चाहिँ हामीसँग थियो उपलब्ध 15 कट्ठा पुगेको थिएन र 4 कट्ठा जग्गा भर्खर किनेर त्यसमा पनि टेन्डर प्रक्रियामा अब 1500 हस्पिटलको चाहिँ अब चाँडै चाहिँ त्यसको ठेक्का लाग्नेछ र त्यो चाहिँ लाग्छ 1.5 वर्ष लाग्छ त्यसमा यहाँ हामी अब पर्यटक क्षेत्रमा हामी ग्रामथान गाउँपालिका एउटा भूमि किसान अधिकांश त्यहाँका जनताहरू कृषि पेसामा आधारित रहनुभएको छ त्यहाँ चाहिँ सिँचाइको असुविधा मल खादको असुविधा त्यहाँ मल हामी समयमा पाउँदैनौँ त्यो मल कसरी यो सरकारले कि माथिल्लो निकायले कसरी हामी किसानहरूलाई पर्याप्त मात्रामा मलको व्यवस्था गर्नुहुनेछ त्यसको लागि पनि तपाईँहरूले आवाज उठाइदिनु हुनेछ भन्ने म आशा राख्दछु र साथै त्यहाँ पर्यटक क्षेत्रमा हाम्रो धेरै पूर्वाधारहरू तयार भइसकेको छ एउटा हाम्रो हनुमान मन्दिर छ त्यसपछि हाम्रो के अरे सीताराम अस्ति चाहिँ 2 वर्ष भएको छ त्यहाँ पुराण लागेको त्यसमा पनि हामीले संरक्षण गर्न बाँकी छ त्यसपछि हाम्रो यहाँ गङ्गी बाबा हुनुहुन्छ रानीगढी हुनुहुन्छ त्यसपछि हाम्रो यहाँ पर्यटक स्थलमा हाम्रो एउटा यो कठरी र ग्रामथान बिचमा एउटा मन्दिर छ त्यो पनि एउटा पर्यटकको अवधारणा रहेको छ र त्यहाँ
ग्राम थान गाउँपालिका को अवस्था हेर्दाखेरि विकास को ठूलो सम्भावना देखिएको छ र हामीले आशा राखेको छु संघीय सरकार र प्रदेश सरकार हामीसँग स्रोत सीमित साधन छ त्यहाँ एउटा पनि फ्याक्ट्री छैन त्यहाँ ग्राम थानमा अनि रोजगारको पनि धेरै धेरै अभाव त्यहाँका जनताको रहेको छ त रोजगारको निमित्त पनि हामीलाई अलिकता त्यहाँ दुई तिनवटा इंडस्ट्रीज भयो भनेदेखि हामीलाई त्यहाँका बेरोजगार साथीहरू भाइ बहिनीहरू रोजगार पाउने आशा राख्दै यो यो जानकारी चाहिँ नागरिकले आवाज उठाइदिनु हुनेछ भन्ने म आशा राख्दछु हस् धेरै धन्यवाद हजुरज्यू अब एका हामी हुनलाई पालिका सरकारहरू लगभग एउटा चाहिँ सबै उस्तै हुन् भन् ठान्छौँ हामीले तर हेऱ्यो भनेदेखि अब महानगरपालिकादेखि लिएर उपमहानगरपालिका नगरपालिका हुँदै गाउँपालिकासम्मको स्थिति हेर्दाखेरि गाउँपालिकाहरूले चाहिँ झन् धेरै सङ्घर्ष गर्नु परेको अवस्था छ विकासका हिसाबले अझ स्रोत साधनको हिसाबले अब हामीसँग हुनुहुन्छ अध्यक्षज्यू जहदा गाउँपालिकाको जितेन्द्र प्रसाद शाह यहाँको आफ्नो गाउँपालिका चाहिँ विकासमा कहाँनिर छ धन्यवाद सम्पूर्ण महानुभावमा नमस्ते नागरिक सम्वादका सम्पादकज्यूलाई अनुरोध गर्न चाहन्छु कि आज हामीलाई निम्त्याएर यहाँ बोलाउनु भएकोमा सबै नागरिक सम्वाद सञ्चारकर्मीलाई धन्यवाद दिन चाहन्छु खास गरी जहदा गाउँपालिका उत्तरमा कटहरी गाउँपालिका पूर्वमा धनपाल गाउँपालिका पश्चिममा विराटनगर महानगरपालिका दक्षिणमा बोर्डर भारतको बोर्डर र जहदा गाउँपालिकामा तिनवटा खोला पर्छ एउटा लोहन्द्रा खोला एउटा सिङ्गा खोला एउटा जुडी खोला खोलामा जब बाढी आउँदाखेरि लगभग छवटा वार्ड प्रभावित हुन्छ र त्यसमा हामीहरूको बाली धान खेती र बाढीले घरहरू बगाएर लान्छ धेरै ठुलो समस्या आउँछ बाढीको कारणले गर्दा अर्को कुरो जहदा गाउँपालिकामा अहिलेसम्म ग्राभिल बाटो पनि पुरा भएको छैन कुनै कुनै यस्तो ठाउँ छ कि बत्ती पनि बिजुली बत्ती पनि पुगेको छैन र जहदा गाउँपालिका कृषि जोन पनि भनिन्छ र कृषिमा आधारित क्षेत्र पनि छ खास गरी तरकारी जोन भन्छ र कटहरी र जहदाको चार नम्बर वार्ड र कटहरीले जोडिएको सिमाना पर्छ तरकारी जोनमा र मकै खेतीको जोन अहिले भएको छ तर मकै पनि धेरै त्यहाँ खेती हुन्छ र अहिले जहदा गाउँपालिका खास गरी सेलेजा गुठी छ एउटा त्यो गुठीको नामबाट प्रख्यात छ त्यसबाट मात्रै चिनिने एउटा सिङ्गल नाम सेलेजा गुठीले चिनिन्छ र विकासको नाममा पहिलाको सरकार के गर्नुभयो त्यो मलाई थाहा छैन तर बाटो घाटोको एकदम जीर्ण अवस्था छ पिच बाटो भनेको 20 किलोमिटर पनि जति छैन जहदा गाउँपालिकामा ग्राभेल त धेरै ठाउँमा ग्राभेल पुगेको छैन जहदा गाउँपालिका सारासारी गाडी लिएर घुम्न सकिँदैन त्यो अवस्था पनि छ त तपाईँहरू मिडियाबाट के आग्रह गर्न चाहन्छु जहदा गाउँपालिकामा सङ्घीय सरकार र प्रदेश सरकारबाट जुन सहयोग र जो आर्थिक बजेट पठाउनुहुन्छ त्यसमा पनि सोर्सको जरुरी पर्छ त सोर्स नभएको मान्छेले बजेट पाउँदैन त्यो पनि एउटा हामी यो नागरिक सम्वादबाट तपाईँहरूबाट सहज गरिदियो भने हामीले त्यो किसिमको निर्वाह भयो भने हामीले बजेट पाउन सक्छौँ जस्तो बिना बजेट गाउँपालिकामा कुनै पनि काम विकास गर्न सकिँदैन जस्तो लाग्छ अहिले खास गरी जहदा गाउँपालिकाको सरकार सब युवाहरू वार्डमा सबैको सोचमा के छ हामी विकास जहदा गाउँपालिका नामेमा गाउँपालिका कसरी बनाउनु भने त्यो सोचमा लागेको छ तर सोचै भएर हुँदैन नि त्यो काम गर्नले आर्थिकको जरुरी पर्छ त्यो अवस्थामा अहिले गाउँपालिका छैन गाउँपालिकाको आर्थिक आमदानी केही छैन वर्षमा 50 लाख रुपियाँभन्दा बढी केही छैन जहदा गाउँपालिकामा खास गरी त्यहाँ शिक्षाको अवस्था यस्तो जीर्ण अवस्थामा छ अहिले दुबी नगरपालिकाको मेयर साहब बोल्नुभयो
दुईटा स्कूल दिन्छ वर्षमा दुईटा स्कूल के हुन्छ हाम्रो जादा गाउँपालिकामा पनि 36 वटा स्कूल छ त्यो अवस्था जीर्ण अवस्थामा छ स्कुलहरू एउटा दुईटा स्कूल राम्ररी छैन तर कुनै स्कुलमा बाथरूम छैन कुनै स्कुलमा टोयलेट छैन कुनै स्कुलमा रङ पेन्ट गरेको छैन त्यो अवस्थाको स्कुलहरू पनि छ एउटा स्कुलमा खास गरी हाम्रो बैरिया स्कुल दुई नम्बर वार्ड पर्छ त्यसमा बिजुलीको ट्रान्सफर्मर राखेको छ जमानादेखि मैले जहिलेदेखि देखेँ त्यो ट्रान्सफर्मर हटाउनलाई कतिचोटि पहल गरिसकेको छ बिजुली विभागमा आज हुन्छ भोलि हुन्छ अहिलेसम्म हटाएको छैन बिजुलीमा त्यो समस्या छ हाम्रो जादा गाउँपालिकामा अर्को कुरो स्वास्थ्यको पनि अवस्था जादा गाउँपालिकाको त्यही छ आफ्नो भवन लगभग 2-3 वटा भवन स्वास्थ्यको राम्रो छ नत्र सबै ठाउँमा त्यही जीर्ण अवस्थाको भवन छ स्वास्थ्यको अवस्था पनि त्यही अवस्थामा छ जादा गाउँपालिका र खास गरी अहिले सबै जनप्रतिनिधिको आफ्नो के सोच हुन्छ कि मैले आफ्नो वार्डमा काम राम्रो गऱ्यो भने मेरो नाम हुन्छ भनेर त्यो किसिमको सोच हुन्छ तर जादा गाउँपालिका सरकार अहिलेको सरकारको सोच के छ जादा गाउँपालिकामा जुन ठाउँमा विकास भए पनि जादा गाउँपालिकाको विकास हुन्छ भनेर त्यो किसिमको हामी सबै जनप्रतिनिधि मिलेर त्यो सोच बनाएको छु त्यो किसिमको कुनै किसिमको बाधाहरू छन् अहिलेसम्म जादा गाउँपालिकामा आएको अहिलेसम्म छैन त्यो किसिमको हामी बजेट पनि विनियोजन गरेको छौँ र खास गरी जादा गाउँपालिकामा अहिले हाम्रो प्रशासकीय भवन गाउँपालिका भवन र स्वास्थ्य चौकी अहिले सुरुवाती रूपमा सुरुवात भएको छ नयाँ भवन र हाम्रो स्वास्थ्य चौकी भवन पनि त्यो दुईतल्ला थप्ने प्रक्रियामा अगाडि बढेको छ र अहिले 3 वटा पिच बाटो लगभग 1-1.5 करोड त्यस्तो किसिमको 3 वटा पिच बाटोमा हामी पैसा विनियोजन गरेको छौँ र ग्राविलमा लगभग 7 वटा वार्ड छ हाम्रो जादा गाउँपालिकामा सबै आफ्नो आफ्नो वार्ड अध्यक्षले आफ्नो आफ्नो हिसाबले काम गरिराख्नु भएको छ र कृषि बजार क्षेत्र बनाउने र जादा गाउँपालिकालाई स्थापन गर्नको लागि हामीसँग अपर्याप्त बजेट छैन बिस्तारै जादा गाउँपालिकालाई नमुना गाउँपालिका बनाउने सोच छ अब कहाँसम्म हामी पुरा गर्छौँ त्यो अहिले हामी भन्न पनि सक्दैनौँ तर जादा गाउँपालिकामा एउटा फिल्ड फुटबलको फिल्ड र हामी एउटा कोल्ड स्टोर त्यो पनि हाम्रो गुरु योजनामा राखेको छौँ अब सरकार सँगै सरकारले कति बजेट पठाउनुहुन्छ त्यो म अहिले भन्न सकिनँ र खास गरी हाम्रो जादा गाउँपालिकाको विषयमा नागरिक संवादबाट के आग्रह गर्न चाहन्छु कि त्यहाँको अवस्था एकदम जीर्ण अवस्थामा छ र बाटोघाट र बिजुली बत्तीको पनि अवस्था त्यही छ तर त्यहाँ कृषि आधारित क्षेत्र हुँदा पनि त्यहाँ कृषकहरूलाई बिजुलीको समस्या हुँदाखेरि भोल्टेजको समस्या हुँदाखेरि त्यो मोटर नचल्दाखेरि अहिलेको समयमा डिजलको यति महँगो छ किसानलाई पोसाइरहेको छैन त्यसै कारण त्यो ट्रान्सफर्मरको व्यवस्था ठाउँ ठाउँमा भइदियो भने सिँचाइ गर्न सुविधा हुन्छ किसानलाई सहज हुन्छ भन्ने आग्रह गर्न चाहन्छु नागरिक सम्बन्धलाई यो केन्द्र सरकारलाई यो ध्यान आकर्षण गराइदियो भने राम्रो हुन्छ जस्तो लाग्छ र जादा गाउँपालिका सरकार अहिले लागिपरेको छ विकासको काममा र 5 वर्षमा राम्रो हुन्छ जादा गाउँपालिका नमुना हुन्छ जस्तो लाग्छ मलाई अहिलेसम्म विवाद आइरहेको छैन पछि पनि विवाद आउँदैन म यति भन्दै नागरिक संवादलाई धन्यवाद दिँदै म हामीहरू यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद नमस्ते धेरै धन्यवाद अध्यक्षज्यू अब यहाँहरू सबैजनाको कुरा सुनिसकेपछि एउटा कुरा चाहिँ के प्रष्ट भयो भनेदेखि हाम्रा समस्याहरू चाहिँ के हुन् भन्ने कुरामा हामी सबैजना प्रष्ट छौँ र कहाँ के विकास गर्नुपर्छ कसो गर्यो भने हामीलाई फाइदा हुन्छ भन्ने पनि थाहा छ तर हामीलाई अहिले समस्या भनेको चाहिँ स्रोत साधनकै हो के भन्नुहुन्छ हाम्रो चाहिँ वेदनारायण गच्छदारज्यू निश्चित रूपमा स्रोत साधनको अभाव हो सीमित स्रोत साधनमा यो पनि सरकार स्थानीय तहलाई पनि सरकार भन्ने बित्तिकै शिक्षा स्वास्थ्य खेलकुद युवा रोजगार स्वरोजगारदेखि लिएर सारा कुराहरू आउँछ त्यसमा कुनै छुट्टिँदैन सबैलाई दुखेर सम्बोधन गर्नुपर्ला इजी छ अब त अहिले त तपाईँको जस्तो केन्द्र सरकारले सङ्घीय सरकारले गगन थापा स्वास्थ्य मन्त्री भएको स्वास्थ्य बिमा लागू गर्यो कतिले गराउँथ्यो विराटनगर जस्तो ठाउँमा इठरी धरान
वृद्धामोड यस्तो अलिकति इकोनोमिकली अलिकति राम्रो अवस्था भएको अथवा यो के अरे एजुकेसनली पनि ऊ अलिकति वेल भएको ठाउँमा चाहिँ त्यो गर्दो रहेछ। मैले दुही नगरपालिकामा 64 लाख छुट्याएको प्रत्येक सुकुम्बासीलाई र विपन्नलाई 2500 रुपियाँ तिरेर दुबेरे स्वास्थ्य बिमासँग जोड्न बल्ल बल्ल 2000 पुर्याए, नभए 300 कहिले कट्या थिएँ। यो 2 वर्षको चाहिँ त्यो ट्रेडिसन मैले भने, त्यस कारणले म यो भूमिकातिर अब जान चाहन्न। स्रोतकै सबभन्दा ठुलो चुनौती हो र तपाईँको ट्याक्सेसनको सन्दर्भमा उद्योगपति साथीहरू पनि अगाडि बसिराख्नु भएको छ होइन, उहाँहरू पनि त्यो स्थानीय तहप्रति उधार त्यति मैले पाएको छैन। त्यो सङ्घीय सरकारले जति लिए पनि त्यति खासै कुरा उठ्दैन, तर स्थानीय तहले 1 रुपियाँ तपाईँको मात्रै यो के अरे सामाजिक सुरक्षा बापत पनि तिमीहरूले खर्च गर्नुपर्छ भनेर स्थानीय तहले भन्ने बित्तिकै उहाँहरूको प्रश्न के हुन्छ भने, गभर्मेन्टले एज ए टोटल ट्याक्समा हामीले तिर्दाखेरि सिआरसारको पैसा हामीले त्यहाँबाट छुट पाउनु पर्यो अनि मात्र स्थानीयलाई तिर्छौँ भन्ने सन्दर्भको पनि आउँछ। त्यस कारणले सरकारको पनि त्यतातिर ध्यान छैन भनेदेखि यो के अरे अरू स्थानीय तहमा, यद्यपि हामीले त्यो गरिरहेछौँ होइन, त्यसमा चाहिँ असक्षम छौँ गर्न सकिरहेको छैनौँ भन्ने छैन, तर तपाईँको त्यो के अरे परिवेश र थिङ्किङ लेभल चाहिँ अलिकति अझ यसलाई चाहिँ विस्तारित हुँदै जान्छ, त्यो एउटा समस्या हो भनेदेखि मेन समस्या यो नागरिक के अरे मिडियाले पनि एउटा बहसमा ल्याइदिनु पर्यो, किनभने हामीले भन्ने यो सानोतिनो मुला मेयरले के कुरा गरेको धेरै बोल्छ हैसियत र औकातभन्दा बढी, तर नागरिक त भनेपछि अब अन्तर्राष्ट्रिय जगतमै स्थापित भएको मिडिया प्रधानमन्त्री त के त्योभन्दा माथि के हुन्छ बाहिरको सबैले सुन्ने तपाईँहरू कुरा त्यस्तो हो। त्यस कारण मेरो आग्रह छ सङ्घीय सरकारले बजेटको बाँडफाँड गर्दाखेरि 70 र 30 गरेछ, 70 सङ्घीय सरकारले राख्ने, 30% प्रदेश र तपाईँको स्थानीय त त्यो 13 भित्रको 15 एउटा 15 7 दाजुभाइ मात्रै छ, एउटा बाबुआमाको सन्तान भन्छ, बढीको भाग पर्दो रहेछ भाग चाहिँ हिस्सा, अनि हामी भनेको 753 दाजुभाइ, त्यो 753 एउटा बाबुआमाको 753 दाजुभाइमा त्यो बजेटको टोटल 15% मात्रै सेयर गऱ्यो भने हाम्रो हातमा कति आउँछ? मलाई लाग्छ मुठीभरि पनि हाम्रो हातमा, यसरी उ गर्दाखेरि पनि कमसेकम मुठीमा त अट्नु पर्यो नि, त्यति पनि छैन। त्यस कारणले यसलाई चाहिँ राष्ट्र बहसको मुद्दा बनाउनु पर्यो, अब त्यो बन्नुपर्छ। सङ्घीय सरकारले वर्षमा टोटल बजेटको तपाईँहरूले डाटा प्रकाशन गरेको होइन, नागरिक मिडियाले कति 30% 32% नट मोर देन 32% मलाई लाग्छ त्यति गरेको, सङ्घीय सरकारले विकास बजेट खर्च गर्न सकेको, खर्चै गर्न नसक्ने सरकारले 70%। अनि स्थानीय तहमा तपाईँको यदि 100 जनाको शिक्षक छ तलब सबै आउँछ, त्यो बजेट दुबी नगरपालिका कति बजेट मलाई लाज पनि लाग्छ, फेरि महानगरको मेयर आउनुहुन्छ मात्रै तपाईँको नपुग 80 करोड झन्डै पुग्दैछ, 80 त 40 तलब भत्ता र सुविधामा जान्छ, बाँकी 40 त्यसपछि चालु खर्च हुन्छ अरू खर्च हुन्छ होइन, 12 वार्ड छ 12 करोड वार्डमा जान्छ, त्यस पछाडि तपाईँको मेरो हातमा अलिकति राम्रो योजनाहरूमा उ गर्नलाई 4-5 करोड बस्छ, बाद बाँकी त मैले विभिन्न स्रोतबाट डोनर उसबाट विदेशी उसबाट कता कता उ गरेर हामीले चाहिँ ल्याउँछौँ। त्यस कारणले हाम्रो विकास बजेट खर्च गर्न 1 पैसा बाँकी हुँदैन, उसलाई चाहिँ 15% त्यसमा पनि 753 दाजुभाइले बाँडिदिने होइन, अनि जसको टोटल 32% कट्दै कट्दैन कुनै वर्ष विकास बजेट, अनि उसले चाहिँ 70% राख्ने यो वैज्ञानिक हो। त्यस कारणले यदि यो के अरे स्थानीय तहको सरकारलाई सरकार भन्ने अनि स्थानीय तहको जिम्मा भनेर सबै भन्ने हो भनेदेखि अब त्यहाँ रेसियो घट्नुपर्छ होइन, कमसेकम 50% प्रदेश र स्थानीय तहलाई मिलाएर दिनुपर्छ ल 25%। मैले एउटा कुरा अर्को कुरा म अब धेरै भने खालि एउटा कज मात्रै भनेको, राष्ट्रिय योजना आयोगले अहिले त्यो के अरे प्रोग्राम माग्छ, डिपिआर गरेको के गरेको सबै त्यो हामीले पठाउँछौँ होइन, राष्ट्रिय योजना आयोगले पठाउँदाखेरि के गर्छ भनेदेखि ठ्याक्कै योजना तोकेर रकम पनि तोकिदिन्छ, त्यो नगरौँ। राष्ट्रिय योजना आयोगले के गरोस् भने ल तिमीले 6 योजना पठायो 10 पठायो, 10 मध्येमा तेरो 5 स्वीकृत भएको छ या 4 राष्ट्रिय योजना आयोगले स्वीकृत गरेको छ, पठाउँदैछौँ हामीले 5 करोड या 4 करोड या 6 करोड जति पठाएछौँ त्यसमा चाहिँ त्यसैबाट खर्च गर्ने हो, योजना छनौट गरोस् पैसा नतोकिदियोस्। पैसा तोक्दाखेरि कहिलेकाहीँ के हुन्छ भने हामीले कुन योजना प्राथमिकतामा पुरा गर्नु छ आवश्यकता सबै हो, 10 हो या 5 हो,
तर पहिला कुन गर्नु छ भने त्यो त स्थानीय तहलाई थाहा हुन्छ नि, अनि जुनलाई हामीले स्थानीय तहले पहिला पुरा गर्नुपर्ने त्यहाँ चाहिँ 25 रुपियाँ हालिदिन्छ, जुन चाहिँ ल 2 वर्ष 3 वर्ष पुरा भए पनि हुन्छ त्यहाँ 75 रुपियाँ हालिदिन्छ। त्यस कारणले राष्ट्रिय योजना आयोगले पनि स्थानीय तहको सजिलोको लागि के गर्नुपर्छ भनेदेखि योजनासम्म छनौट गरोस् उसले, हामीले प्रस्ताव गरेको टोटल डकुमेन्ट पुर्याएको योजनाहरू, तर पैसाको बाँडफाँड चाहिँ स्थानीय तहलाई नै जिम्मा दिनुपर्छ। डालोमा एक मुस्ट उसले पैसा दियो भनेदेखि हामीले चाहिँ धेरै हदसम्म प्राथमिकीकरण गरेर त्यसलाई उ गर्न सक्छौँ। हस्, धन्यवाद। यो जुन स्रोत साधनको समस्या र खास केन्द्रबाट तोकिने पैसाले फरक पर्छ भनेर उहाँले भन्नुभयो नि, जस्तो योजना आयोगले माथिबाट तोक्ने भन्दा यहीँबाट हाम्रो गाउँपालिकाले नै तोक्न सक्ने त्यस्तो कुनै हामीसँग संयन्त्र हुनसक्छ योजनाको? उपमेयर साहब हाम्रो मिना कुमारी पौड्याल, तोक्ने गरेको त अब स्थानीयमा त्यत्रो ठुलो चाहिँ हुँदैन, किनभने योजनाहरू त प्रशस्त देखेको हुन्छ। स्थानीय तहले वास्तविक त्यो ठाउँको विकासको लागि के गर्नुपर्छ भनेर सबै काम गर्ने कुरा, त्यहाँ विकास गर्ने कुरा, के को आवश्यकता छ सबै कुरा चाहिँ देखेकै हुन्छ। तर योजना समस्या भनेको स्रोतकै हो, समस्या भनेको स्रोतकै हो। अब हाम्रो उर्लाबारी नगरपालिकाले शिक्षा क्षेत्रलाई चाहिँ अहिले प्राथमिकता दिनुपर्छ, विकास भनेर बाटाघाटाको मात्र होइन रहेछ, सबैभन्दा पहिले कुरो चाहिँ शिक्षा स्वास्थ्य र खानेपानी मा विकास गर्न सक्यो भने यो पनि ठुलो विकास हुने रहेछ भन्नेतर्फ लागिरहेको अवस्थामा हामीले पनि शिक्षालाई चाहिँ गुणस्तरीय शिक्षा बनाउनु पर्छ भन्ने कुरामा लाग्यौँ। प्रत्येक विद्यालयमा अनुगमन गर्ने कुरामा जाँदा त्यहाँको स्थिति आफ्नै ढङ्गले चलिरहेको छ। शिक्षकहरू हामीले चाहिँ सामुदायिक विद्यालयका शिक्षक प्रहरूसँग बसेर अन्तर्क्रिया गऱ्यौँ, उहाँहरूले एक खालको आफ्नो समस्या उहाँहरूसँग छ, उहाँहरूसँग पनि छ समस्या देखाउनुहुन्छ। स्थानीय तहले हामीलाई सबै कुरा गरिदिनु भए हुन्थ्यो, सरकारले गरिदिनु भए हुन्थ्यो, एउटा बच्चाले हात धुन जाँदाखेरि कलमा पानी पेलेर हात धुन सक्ने स्थिति छैन, यस्ता यी आवत कुराहरू उहाँहरूका समस्या धेरै छन्। भवनका छाना चुइने भएका छन्, भवनबाट चाहिँ पानी चुहेर बच्चा बस्न पढ्न सक्दैनन्, धेरै कुराहरू छन्। तर हामीले अनुगमन गर्दै जाँदाखेरि शिक्षामा धेरै सुधार गर्नुपर्ने कुराहरू देखेका छौँ र यसमा सुधार गर्ने कुरामा हामी पनि लागेका छौँ र अब सरकारले पनि के गर्ने हो, कुनै विद्यालयमा चाहिँ हामीले बाल विकास केन्द्र पनि हेऱ्यौँ, अहिले हामी उर्लाबारी नगरपालिकाले शिक्षा क्षेत्रको पहिलो सुरुवात बाल विकासबाटै सुरु गर्नुपर्छ भनेर केही बजेटहरू पनि विनियोजन गरेका छौँ कि त्यहाँ बाल विकास केन्द्रका शिक्षिकाहरूलाई सहका भन्दो रहेछ, उहाँहरू एकदमै पीडामा परेको हामी उहाँहरूसँगै बसेर पनि अन्तर्क्रिया गऱ्यौँ, पीडामा परेको कुराहरू बताउनु भयो। किनकि सानो बच्चालाई चाहिँ स्याहार समार दिसा पिसा सिगान पुस्नेदेखि राल पुस्ने सबै काम हामी गर्छौँ, तर हामीलाई अलिकति विभेदपूर्ण ढङ्गले गरेको छ, यसमा चाहिँ हामीलाई अलिकति पारिश्रमिकमा केही गर्नुपर्छ भन्ने उहाँहरूले पनि कुरा राखिरहँदा हो, हामीलाई स्रोत साधन त छैन, अब स्थानीय तहले गर्न सक्ने स्रोत साधन छैन, तथापि हामीले यसलाई केही न केही सुधार गर्नतिर यहीँबाट सुरु गर्नुपर्छ भनेर केही रकम चाहिँ विनियोजन गरेका छौँ र सुधार गर्ने पक्षमा छौँ। र हामीले उर्लाबारी नगरपालिकामा एउटा पनि गरिब विपन्नहरूलाई चाहिँ 1900 विपन्न परिवारलाई चाहिँ हामीले स्वास्थ्य बिमा गर्नुपर्छ भनेर नीति कार्यक्रम र बजेट पनि गरेका छौँ। त यो चाहिँ सङ्घीय सरकार अघि हाम्रो प्रमुखजीले भन्दै हुनुहुन्थ्यो गगन थापाको पालामा स्वास्थ्य बिमा सुरु भयो तर अब कटौती गरिदिएको अवस्था छ, तर यो चाहिँ अत्यन्तै आवश्यक पनि रहेछ किनभने सङ्घीय सरकारले अब ध्यान पुर्याओस् यसमा, किनभने विपन्नहरूलाई स्वास्थ्य उपचार गराउन धेरै ठुलो समस्या
हुने रहेछ कि उहाँहरू अस्पताल जानुहुन्छ, अस्पतालमा गएर पहुँच पनि पुग्दैन, डाक्टरहरूले नर्सहरूले उहाँहरूलाई भर्ना गर्ने कुरामा पनि ए योसँग केही पनि छैन, उसलाई कसले क यसको गार्जेन पनि छैन भन्ने अवस्थाका विपन्नका व्यक्तिहरूलाई हामीले नगरपालिकाले केही चाहिँ अब यस अवस्थालाई सुधार गर्नुपर्छ भनेर नीति कार्यक्रम पनि ल्याएका छौँ। र वास्तवमै यहाँले भन्नुभए जस्तो हामीलाई स्रोत साधनकै आवश्यकता छ, र स्रोत साधन त अब हामी कि त स्थानीय निकायमा आफ्नो गाउँ आफै बन आफै नै सुरु गरौँ भनेर थाल्नु नै पर्ने अवस्था छ, कतै त हामीले गरेका पनि छौँ, अब आफै सुरु गरौँ है भनेर श्रमदान गर्नुपर्छ भन्ने, तर सबैले चाहिँ हामीले तलदेखि माथिसम्म यही अवधारणा ल्याएर गर्न थाल्यौँ भने नहुने त होइन, स्रोत साधन पनि जुड्छ, तर हाम्रो समन्वय चाहिँ यही खालको तलदेखि माथिसम्म माथिदेखि तलसम्मको समन्वय चाहिँ हुनुपर्ने आवश्यकता छ। हस् धन्यवाद। अब हामीसँग धेरै छैन समय, सकिन लागेको छ, केही मिनट छ, केही मिनटमा हाम्रो दुईजना अध्यक्षज्यूहरू हुनुहुन्छ, अब उहाँहरूलाई म सोध्छु। पहिले जयप्रकाश गच्छदारज्यूलाई सोध्छु कि यो स्रोत साधनको व्यवस्थापन चाहिँ के गर्यो भने तपाईँको गाविसलाई अलि सजिलो हुन्छ। धन्यवाद। हाम्रो स्रोत साधनको व्यवस्थापन न्यून छ, माथिबाट र आन्तरिक स्रोत हाम्रो टोटल 50 करोड मात्रै रहेछ। 50 करोडमा हाम्रो अधिकांश बजेट चाहिँ कर्मचारीलाई दिनुपर्ने रहेछ, 36 करोड जान्छ कर्मचारीमा। त्यसमा पनि अब विषयगत शाखाहरूलाई पनि छुट्याउनु पऱ्यो, 7 वार्ड छ, 7 वार्डहरूलाई पनि अब सिलिङ बजेट दिनै पऱ्यो, र गर्दाखेरि हामीसँग मुस्किलले 12 करोड 13 करोड रहन्छ। त्यसमा पनि हाम्रो सबै क्षेत्र छ, स्वास्थ्य छ, शिक्षा छ, त्यसमा सबै भनौँ न कृषिदेखि लिएर सबै, अब त्यो 10-12 करोडले हामी चाहिँ कतिसम्म गर्न सक्छौँ पालिकाले, एउटा पालिकाले चाहिँ त्यति स्रोतले अवश्य मलाई लाग्छ ठुलो योजनाहरू निर्माण गर्न सक्दैन, खुम्चिएर बस्नु परेको छ, मन हुँदाहुँदै पनि खुम्चिएर बस्नु परेको छ। त्यसले गर्दाखेरि हामी अपेक्षा राख्छौँ कि अहिले जुन बजेट छुट्याउँदाखेरि हामी माथिबाट 67 बढी लगानी गर्नुहुन्छ, 67 किन बढी छुट्याउनुहुन्छ, डाइरेक्ट योजनामा किन राख्नुभएको छैन, त्यसको लागि म अनुरोध गर्न चाहन्छु योजनामा राखेर बजेट छुट्याउँदाखेरि अलि सहज हुन्थ्यो कि। धेरै धन्यवाद यहाँलाई। अब हाम्रो जितेन्द्र प्रसाद शाह अध्यक्षज्यू जहदा गाउँपालिका, यहाँ यस्तो युवा बेलामै अध्यक्ष भएर चलाउन खोजिराख्नु भएको छ, तर स्रोत साधनको सीमितता छ यहाँले बुझ्नु भएको छ, के गर्यो भने चाहिँ सजिलो होला छोटोमा? स्रोत साधन भनेको मैले सुरुमा नै भनिसकेँ, जहदा गाउँपालिकामा स्रोत साधन भनेको अहिलेको समयमा वार्षिक 50-60 लाख रुपियाँ जहदा गाउँपालिकाका स्रोत साधन छन्, तर सङ्घीय सरकार प्रदेश सरकारले स्रोत साधन दियो भने जहदा गाउँपालिकामा विकास हुन सक्छ, नत्र सङ्घीय सरकार र प्रदेश सरकारबाट जो तोकेर पठाउनुहुन्छ बाटोमा 50 लाख 40 लाख, सङ्घीय सरकारले पनि त्यो यो बाटोमा 50 लाख 40 लाख 1 करोड त्यो तोकेर नै पठाउनुहुन्छ। गाउँपालिका सरकारमा जुन अहिले हाम्रो जहदा गाउँपालिकामा 37 करोडको बजेट दिएको छ, 37 करोडको बजेटमा लगभग हामीहरू 13-14 करोड 7 वार्ड र गाउँपालिका अन्तर्गत 14 करोड रुपियाँ बजेट चलाउन पाउँछौँ, 14 करोड गरेको छु, लगभग 70-80 लाखको हाराहारीमा 60-70 लाखको हाराहारीमा लगभग 6 करोड रुपियाँ बजेट 7 वार्डमा बाँडेको छु, लगभग 5 करोड 4.5-5 करोड रुपियाँ तपाईँको बाटोमा पिच बाटोमा हालेको छु, र सशक्त भन्नुभयो नि यसले अजय प्रसाद अहिले सशक्त अनुदानमा हामीले 2 करोड रुपियाँ लगभग राखेको छु, जो कि हामीले प्रदेश सरकार र सङ्घ सरकारले जुन बजेट तोकेर पठाउनुहुन्छ त्यसमा गाउँपालिकाको सरकारले 20% 30% मिलाएर त्यो हाम्रो विकास खर्चमा खर्च गर्ने गरी त्यो हाम्रो सङ्घ सरकारले तोकेर नै पठाउनुहुन्छ, त्यसै कारण हामीहरू त्यो सशस्त्र अनुदानमा कुनै
कुनै बेला 1.5 करोड कुनै बेला 2 करोड 3 करोड त्यस अनुसार हामी राख्न पालिकाको सरकारले। हजुर, धेरै धन्यवाद। अब हामीले लगभग यो के अब पुरै सेसनको हामी अन्त्यमा आइसक्यौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, किनभने यहाँहरूले जति खुलेर आफ्ना समस्याहरूलाई राखिदिनु भयो र सँगसँगै समस्या मात्रै राखिदिनु भएन कि त्यसका समाधानको उपाय पनि के हुन् भनेर, र सङ्घीयताको वास्तविक अभ्यास गर्नका लागि पैसा पाएर र त्यो स्रोतलाई कसरी परिचालन गर्न सकिन्छ भन्ने त्यो हामी आफैलाई एउटा त्यो जोड्दैन, राजस्वको दायरा चाहिँ बढाउन सक्नुपर्छ यसको समाधान। र अहिले उहाँले पनि थपिहाल्नुभयो राजस्वको दायरा पनि बढाइदिनु पर्छ भनेर, किनभने विकास गर्ने भने हजुर हामीले आफैले बढाउनु पर्छ भन्ने। ल, धेरै धन्यवाद वेदनारायण गच्छदारज्यू, त्यस पछाडि मिना कुमारी पौडेलज्यू, जयप्रकाश गच्छदारज्यू र जितेन्द्र शाहज्यू, धेरै धन्यवाद।